नमस्कार दर्शकबिन, आज मैले तपाईँहरूलाई धरान र बराह क्षेत्र नगरपालिकाको भिडियो देखाउन लागिरहेकी छु। हामी क्रियाशील पत्रकार समूह WWJले फिल्डमा काम गरिरहनु भएको महिला पत्रकारहरूको लागि स्किल डेभलप गर्नका लागि असोज 3 र 4 गते तालिम सञ्चालन गर्दैछौँ र त्यसका लागि समन्वय गर्न हामी धरान र बराह क्षेत्र नगरपालिका आएका हौँ। पर्यटक नगरी धरान बराह क्षेत्र नगरपालिका धरान नगरपालिका उपमा नगरपालिका हामी चाहिँ हामी त्यस पछि यिनीहरू पनि जान सक्छौँ। आज सम्भावना एकदमै बढेर आएको छ, हामी त्यसरी आज यात्रा गरिरहेका छौँ। नमस्कार, आज हामी चाहिँ यो 3 र 4 गते असोजको 3 र 4 गते 2078 साल क्रियाशील पत्रकार महिला समूह WWJ जो चाहिँ एउटा फिल्डमा खटेर अहोरात्र पत्रकारिताको क्षेत्रमा काम गर्नुहुन्छ त्यस्तो महिला पत्रकारहरूको लागि चाहिँ हामीले 2 दिनको कार्यशाला गर्दैछौँ। एकदमै यो चाहिँ ऐतिहासिक हुनेछ र त्यहाँ हामीले पत्रकारिता क्षेत्र कतिको चुनौतीपूर्ण छ, काम गर्दाखेरि आइपर्ने समस्यादेखि लिएर राजनैतिक विषयमा, विशेष गरेर राजनीतिक तथा समसामयिक विषयमा चाहिँ रिपोर्टिङ कसरी गर्ने भनेर चाहिँ महिलाहरूको स्किल डेभलपको लागि तालिम सञ्चालन गर्दैछौँ र त्यसको लागि हामीले नगरपालिकामा समन्वयका लागि हामी आएका हौँ र आशा छ यहाँको हाम्रो बराह क्षेत्र नगरपालिकाले एकदमै राम्रो पोजिटिभ दिनुभएको छ। उहाँहरूले चाहिँ पत्रकारिता क्षेत्रमा महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि उहाँहरूले आफ्नो तर्फबाट सकेको सहयोग गर्ने र शुभकामना पनि दिनुभएको छ। उहाँहरूको लागि धेरै धेरै धन्यवाद, हाम्रो लागि पनि शुभकामना। ओपनिङ सेसन त्यसबाट त खुल्ला हुन्छ नि त, आज चाहिँ हामी यहाँ WWJ सुनसरीको टिम यहाँनिर आएका छौँ बराह क्षेत्र नगरपालिकामा। WWJ सुनसरी भनेको चाहिँ क्रियाशील पत्रकार महिला समूहहरूको संस्था हो र यहाँनिर आउनुको मुख्य कारण चाहिँ हामीले यो 2 दिने तालिम गर्दैछौँ सुनसरीभरका पत्रकार महिलाहरू जो फिल्डमा खटिराख्नु भएको छ उहाँहरूलाई पनि जुनसुकै विषयमा पनि एकदम लेखन शैलीमा चाहिँ पोख्ता बनाउनको लागि हामीले चाहिँ 2 दिनको कार्यशाला गर्दैछौँ। त्यहाँनिर काठमाडौँबाट म्याडमहरू पनि आउँदै हुनुहुन्छ, प्रशिक्षकहरू महिला पत्रकारहरू पनि आउँदै हुनुहुन्छ, त्यही भएर हामी यहाँ आएका छौँ। हाम्रो यहाँनिर सहयोगको लागि नै भन्नुपर्छ, उहाँहरूसँग एउटा प्रपोजल लिएर आएका छौँ र पत्रकार महिलाहरूसँग पनि भेटघाटको लागि आएका छौँ। यो तालिम चाहिँ एकदम राम्रो सान्दर्भिक समय सान्दर्भिक हुनेछ र आगामी दिनहरूमा पनि पत्रकार महिलाहरू पनि मेयर उपमेयरज्यूहरू या सांसदहरूको प्रेस सल्लाहकारमा पनि उहाँहरू चाहिँ म बस्छु भनेर फिल्डमा आउनु सक्नुहुन्छ, ताकि अहिलेसम्म पुरुषहरूलाई मात्रै राखिएको प्रमाण छ, त्यही भएर आगामी दिनहरूमा महिला पत्रकारहरू पनि आउनुपर्छ भन्ने हाम्रो चाहना हो र त्यही हो हाम्रो खास। धन्यवाद। हेलो, विभिन्न विषयवस्तु लिएर म उपस्थित हुने नै छु खबर ट्युब च्यानल हेर्दै गर्नुहोला।